नमस्ते अपन न्यूजमा यहाँलाई स्वागत छ सुरुमा हेडलाइन्स व्यवस्थापिका संसदको बैठक शुक्रबार 9 बजे साउन 6 गते सम्मको लागि स्थगित बजेट पारित गर्ने विषयमा कुरा मिलेन फ्रान्सको दर्शन सहर निस्मा ट्रकमा हमला सुरक्षाको ज्यान गयो र फिफाका अध्यक्ष यानी इन्फान्टोनीमाथि फिफाको चार संहिता उल्लङ्घन गरेको आरोप छानबिन अब समाचार विस्तारमा बजेट पारित गर्ने विषयमा दलहरूबीच कुरा नमिलेपछि व्यवस्थापिका संसदको बैठक शुक्रबार पनि बस्दै नबसी स्थगित भएको छ संसदको बैठक शुक्रबार अपराह्न 1 बजेका लागि तय गरिएकोमा बैठकको कार्यसूचीलाई लिएर खास गरी नेकपा एमाले एकतिर तथा नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र अर्कातिर उभिएपछि सभामुख अनुसरी घरतीले बैठक सूचना टाँस गरेर बैठक स्थगित गर्नुभएको हो सभामुख घरतीले संसद बैठक साउन 6 गते बिहान 11 बजे बस्ने गरी स्थगित गर्नुभएको छ बैठकका लागि बजेट पास गर्ने कार्यसूची पहिले तय भइसकेका कारण सहमति अनुसारको एजेन्डा अनुसार बैठक चलाउनु पर्ने नेकपा एमालेको आग्रहलाई नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रले अस्वीकार गरे कङ्ग्रेस र माओवादी केन्द्रले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भइसकेको अवस्थामा अविश्वासको प्रस्तावमाथि निर्णय नभएसम्म अरिजेन्डामा प्रवेश गर्न नमिल्ने बताएका छन् दलहरूबीच एकमत हुन नसकेका कारण आफूले सूचना टाँस गरेर बैठक स्थगित गरेको सभामुख अनुसरी घरतीले बताउनुभयो दलहरूबीचको विवादका कारण असार 29 गतेको बैठक पनि स्थगित भएको थियो सभामुख अनुसरी घरतीले सम्मतीय सरकार मुलुकको आवश्यकता भएको बताउनु भएको छ सरकारको विषयलाई लिएर प्रमुख दलहरूबीच ध्रुवीकरण बढिरहेका बेला सभामुख घरतीले संविधानको कार्यान्वयनका लागि सहमतीय सरकार आवश्यक रहेको बताउनुभयो सूचना तथा सञ्चार मन्त्रालय र आम सञ्चार नीति तर्जुमाका लागि गठित उच्चस्तरीय समितिले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा सभामुख घरतीले गणतन्त्र र संविधानका लागि सँगै लडेका दलहरूले मिलेर नै सरकार बनाउनु पर्ने बताउनुभयो प्रमुख दलका नेताहरूको समेत उपस्थिति रहेका कार्यक्रममा सभामुख घरतीले सकेसम्म सहमति सरकार गठन गर्न अन्यथा राष्ट्रिय मुद्दाहरूमा सहमति कायम गरेर अगाडि बढ्न दलहरूलाई सुझाव दिनुभयो उहाँले बजेट पारित गरेर संविधानको कार्यान्वयनमा ध्यान केन्द्रित गर्नुपर्ने अहिलेको समय दलहरूबीच विवाद गर्ने समय नभएको भन्दै सहमतिका साथ अगाडि बढ्नुपर्ने जनताको आवाजलाई व्यवस्था गरिए मुलुक जटिल अवस्थामा धकेलिने खतरा औल्याउनुभयो पारित हुने अन्तिम बिन्दुमा छ यस्तो बेला दलहरू बिचको विश्वास तुतेर फरक खाले ध्रुवीकरण देखा परिरहेको छ मलाई लाग्छ यो बेला गणतन्त्र संघीयता जस्ता उपलब्धि हासिल गर्न सँगै लडेका दलहरू विभाजित हुने बेला होइन सकेसम्म सहमतीय सरकार बनाएर त्यो नसके पनि राष्ट्रिय मुद्दाहरूमा राष्ट्रिय सहमति बनाएर संविधान कानुनको दिशामा अघि बढ्नु अहिलेको माग हो जनताको आवाज हो यो आवाज सुन्न नसक्दा भोलिको दिन झन् थप जटिल पनि बन्न सक्नेतर्फ दलहरू बेलैमा सजग हुनुपर्दछ कार्यक्रममा आम सञ्चार नीति तर्जुमाका लागि गठित उच्चस्तरीय समितिले तयार पारेको आम सञ्चार नीति तथा नियामक निकायको संरचना सम्बन्धी प्रतिवेदनको मस्यौदामाथि छलफल भएको थियो उच्चस्तरीय समितिले आम सञ्चार सम्बन्धी नियामक निकायलाई कार्यपालिकाको सट्टा जन निर्वाचित व्यवस्थापिका मार्फत राखिनुपर्ने राष्ट्रिय आम सञ्चार प्राधिकरण र सार्वजनिक सेवा प्रसारक नेपाल गठन गरिनुपर्ने लगायतका सुझाव दिएको छ नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री विरुद्ध दर्ता गरिएको अविश्वासको प्रस्ताव टुङ्गो नलागेसम्म बजेट पारित गर्न नदिने निर्णय गरेको छ नेकपा माओवादीले प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार अल्पमतमा परे पनि राजीनामा दिन अस्वीकार गरेपछि अविश्वासको प्रस्ताव टुङ्गो नलागेसम्म बजेट पारित नगर्ने निर्णय गरेको हो माओवादी केन्द्र समेत सम्मिलित सरकारले गत जेठ 15 गते ल्याएको बजेटमाथि व्यवस्थापिका संसदमा असार 25 गते छलफल सकिएको थियो माओवादी केन्द्रीय कार्यालयको शुक्रबार पार्टी अध्यक्ष पुष्पकमल दाहालको निवासमा बसेको बैठकले
अविश्वासको प्रस्तावमाथि निर्णय भएपछि मात्र बजेट पारित गर्ने निर्णय गरेको प्रवक्ता पम्फा भुसालले जानकारी दिनुभयो। आज सदन छ, अविश्वासको प्रस्ताव हुने 6 गते लाग्छ, त्यसो भएपछि 5-6 गते पुग्छ। अनि के गर्ने भन्ने छलफलमा हामी बस्यौँ र हामीले अन्तत पहिला अविश्वासको प्रस्तावबारे एजेन्डामा छलफल भइसकेपछि अर्थ सम्बन्धी विधेयक चाहिँ पास गर्न सकिन्छ भन्ने निष्कर्ष। पहिला अविश्वासको प्रस्ताव त दर्ता भइसकेको भए त राजीनामा दिनु होइन, अविश्वासको प्रस्ताव दर्ता भएछ त्यसको त्यसको प्रक्रिया पुरा गरेपछि मात्रै अनि हामीले अर्थ सम्बन्धी विधेयकहरू पास गर्ने भन्ने पुग्यौँ। नेकपा माओवादी केन्द्रले असार 29 गते प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएको थियो। सरकारले विभिन्न 2 निकायमा 3 नियुक्ति गरेको छ। नयाँ सरकार गठनको कसरतमा लागेका नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रले दैनिक कामकाजका सामान्य कामबाहेक राष्ट्रिय महत्व राख्ने र दीर्घकालीन प्रभाव पार्ने विषयमा निर्णय नलिन ध्यानकर्षण गराएको भोलिपल्ट सरकारले लगानी बोर्ड र ऋण असुली न्यायाधिकरणमा सदस्य नियुक्तिको निर्णय गरेको हो। मन्त्री परिषदको शुक्रबार प्रधानमन्त्री निवास पलटारमा बसेको बैठकले लगानी बोर्डमा भवानी राणा र राजेश काजी श्रेष्ठलाई नियुक्ति गर्ने निर्णय गरेको छ। राणा नेपाल उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्ष तथा श्रेष्ठ नेपाल चेम्बर अफ कमर्सको अध्यक्ष हुनुहुन्छ। मन्त्री परिषद बैठकले ऋण असुली न्यायाधिकरणको सदस्यमा मानबहादुर अर्याललाई नियुक्ति गर्ने निर्णय गरेको सूचना तथा सञ्चार मन्त्री शेरधन राईले जानकारी दिनुभयो। लगानी बोर्डको सदस्यमा भवानी राणा र राजेश काजी श्रेष्ठलाई नियुक्त गरिएको छ। ऋण असुली न्यायाधिकरणको सदस्यमा मानबहादुर अर्याललाई नियुक्त गर्ने निर्णय गरिएको छ। सरकारले 2 सहसचिवलाई सचिवमा बढुवा गरी पदस्थापना समेत गरेको छ। मन्त्री परिषद बैठकले न्याय सेवातर्फका मलिराम ओझा र उपराष्ट्रपतिको कार्यालयमा कार्यरत पुरुषोत्तम पौडेललाई सचिवमा बढुवा गरी ओझालाई सत्यनिरूपण तथा मेलमिलाप आयोग र पौडेललाई मध्यपश्चिम क्षेत्रीय प्रशासन कार्यालय सुर्खेतमा पदस्थापना गरेको हो। मन्त्री परिषद बैठकले बोल्न र हिँडुल गर्न नसक्ने तर विलक्षण प्रतिभाका धनी बालक आदित्य दाहालको नाममा खुलेको आदित्य प्रतिष्ठानलाई 1 करोड रुपियाँ दिने निर्णय गरेको छ। गुगल बोय भनेर चिनिने आदित्यको नाममा खुलेको प्रतिष्ठानलाई आवास र साधना केन्द्र बनाउन तथा सवारी साधन खरिदका लागि सरकारले 1 करोड रुपियाँ दिने निर्णय गरेको हो। बोर्डको सदस्यमा भवानी राणा र राजेश काजी श्रेष्ठलाई नियुक्त गरिएको छ। ऋण असुली न्यायाधिकरणको सदस्यमा मानबहादुर परियाललाई नियुक्त गर्ने निर्णय गरिएको छ। बैठकले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विशिष्ट सेवा सञ्चालनका लागि उपकरण खरिद गर्न 20 करोड रुपियाँ दिने निर्णय गरेको छ। मन्त्री परिषदले 5 दिन पहिले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई पनि 20 करोड रुपियाँ उपलब्ध गराउने निर्णय गरेको थियो। अब इन्टरनेसनल न्युज। फ्रान्सको दक्षिण सहर निसमा भएको ट्रक हमलामा परी ज्यान जानेको संख्या 84 पुगेको छ। फ्रान्सेली क्रान्तिको दिन बास्टिल डे मनाइरहेका बेला तीव्र गतिमा एउटा ट्रक भिडमा छिरेपछि ट्रकले किचेर 84 जनाको ज्यान गएको हो। पुलिसले ट्रक चालकलाई गोली प्रहार गरी मारिदिएका छन्। चालकको साथमा बन्दुक र ग्रेनेड रहेको प्रहरीले जनाएको छ। फ्रान्सका गृहमन्त्रीले भने अहिलेसम्म 80 जनाको ज्यान गएको र 18 जना गम्भीर घाइते रहेको बताएका छन्। चालसँग ट्युनिसिया र फ्रान्सको गरी 2 नागरिकता रहेको पाइएको छ। घटना आतंकवादी हुन सक्ने आशंका गरिएको छ। अब स्पोर्ट्स न्यूज। विश्व फुटबल महासंघ फिफाका अध्यक्ष जियानी इन्फान्टोनी फिफाको आचार संहिता उल्लङ्घन गरेको भन्दै छानबिन सुरु भएको छ।
विभागको एथिक्स कमिटीका सदस्य रोबर्ट टेरोसले शुक्रबारसम्म उनीमाथिको छानबिनको सत्य तथ्य बाहिर आउने बताएका छन्। इन्फान्टोनी आफूमाथि लगाएको आरोप गलत र आधारविहीन भएको बताएका छन्। उनी विरुद्ध पूर्ण रूपमा छानबिन गर्नका लागि 90 दिनसम्म निलम्बित हुन सक्नेछन्। विभागका प्रवक्ताले बीबीसीसँग भनेका छन्, इन्फान्टोनी कहाँ चुके त्यो छानबिन गर्ने एथिक्स कमिटीलाई हामीले सम्मान गर्नुपर्छ। छानबिन जरुरी पनि छ, यसले सत्य तथ्य बाहिर ल्याउँछ, यसको समीक्षा हुन्छ, उहाँहरूको कथन रहेको छ। इन्फान्टोनी जुरिक्समा रहेको विभागको मुख्यालयमा कर्मचारी फेरबदलमा गर्दा अनियमितता गरेको आरोप छ। सन् 2018 रुस र 2022 कतारमा हुने विश्वकप पूर्व यात्रा गर्दा जेट लगेर गएका थिए। जेट किन लिएर गइयो र यसको फाइदा के भन्दै एथिक्स कमिटीले उनीमाथि प्रश्न समेत गरेको छ। हस् त अपनी जिल्लालाई यति नै। पलपल खबर तेज नजर हेर्दै रहनुहोला अपन टिभी। नमस्ते।